नमस्ते एन्ड गुड इभिनिङ है। स्मार्ट जिकेको यो बेलुकाको कक्षामा तपाईहरु सबैजनालाई स्वागत छ। म हुँ विपुल भट्टराई र हाम्रो यो आजको कक्षा भनेको एनआरबी अफिसियल लेभलको म्याथमेटिक्स प्रिटेस्ट तयारी कक्षा। आजको दिन चाहिँ मैले हिजोको जुन टपिक थियो इनइक्वालिटिजमा त्यसमा अलिकति के कुरा साथीहरुबाट आयो भन्दाखेरि यो इनइक्वालिटिज टपिक अलिकति गाह्रो लाग्यो। यसमा अलिकति अझ इजियर तरिकाले अलिक लेभल अलिकति कम लेभलबाटै सुरु गरौँ, बेसिक्सबाट सुरु गरौँ भन्ने खालको डिमान्ड आएकोले गर्दाखेरि इनइक्वालिटिज चाहिँ म आज सुरुदेखि नै फेरि त्यसको डिस्कसन गर्नेछु। आशा छ तपाईहरुलाई हेल्पफुल नै होला। त्यस पछाडी अलिकति टाइम भयो भने हिजोको म्याट्रिक्सको एक दुईवटा क्वेशन छ, त्यसमा पनि हामी डिस्कस गर्नेछौँ है त। ल सुरु गरौँ आजको कक्षा इनइक्वालिटिजमा है त। म एकदमै बेसिक्सदेखि इनइक्वालिटिज सुरु गर्छु आज। ल हेरौँ है त। इनइक्वालिटिजको चाहिँ बेसिक प्रपर्टिजबाटै म सुरु गरिदिन्छु है त। सो प्रपर्टिजबाटै सुरु गरिदिन्छु, त्यसो गर्दा तपाईलाई अझ सजिलो होला बुझ्नको लागि। प्रपर्टिजबाट सुरु गरौँ है। सो प्रपर्टिज नम्बर 1 मा चाहिँ के भन्छ भन्दाखेरि जस्तो एउटा इनइक्वालिटी दिएको छ, इफ a is less than b हैन। a चाहिँ के हो त b भन्दा सानो छ, a is less than b दिएको छ भने हैन, यसमा चाहिँ बोथ साइडमा हामी एउटै भ्यालु एड गर्न पनि हुन्छ र एउटै भ्यालु सबट्र्याक्ट गर्न पनि सक्छौं। ठीक छ। इनइक्वालिटीमा यो एउटा यसको प्रपर्टी हुन्छ कि a र b हैन, a is less than b दिएको छ भने बोथ साइडमा हामी सेम नम्बर एड गर्न पनि सक्यौं अथवा सेम नम्बर सबट्र्याक्ट गर्दाखेरि पनि यो एक्सप्रेसन चाहिँ के हुन्छ त ट्रु नै हुन्छ है। बोथ केसमा चाहिँ हाम्रो एक्सप्रेसन ट्रु नै हुन्छ। a is less than b छ भने यसमा a मा c जोड्दाखेरि b मा पनि c जोड्दाखेरि यो चाहिँ यो लेस देन भन्ने साइन चाहिँ यो चाहिँ ट्रु नै हुन्छ है। यो ट्रु नै हुन्छ अथवा घटाउँदाखेरि पनि यो हामीले यसमा एड अथवा कन्स्ट्यान्ट नम्बर हैन, सेम नम्बर लेफ्ट साइड राइट साइडमा एड पनि गर्न सक्छौं र सबट्र्याक्ट पनि गर्न सक्छौं। यो एउटा प्रपर्टी भयो है। जस्तो एक्जाम्पल लिउँ भनेको इफ x + 5 इज लेस देन 3 है। x + 5 इज लेस देन 3 छ भने अब x को भ्यालु निकाल्यो भने हामीले यहाँ x को भ्यालु निकाल्नलाई यो 5 एलिमिनेट गर्नु पर्यो। सो 5 एलिमिनेट गर्नलाई यहाँ -5 गरे भने नि यो मैले एउटा -5 आफै एड गरे, मैले आफै सबट्र्याक्ट गरे नि भने चाहिँ राइट साइडमा पनि त्यति नै भ्यालु सबट्र्याक्ट गर्दाखेरि यो एक्सप्रेसन ट्रु नै हुन्छ। सो यहाँबाट हामी x को भ्यालु निकाल्न सक्छौं, x इज लेस देन -2। ठीक छ। यो चाहिँ पहिलो प्रपर्टी भयो। यो भयो पहिलो प्रपर्टी। दोस्रो प्रपर्टीको कुरा गरौँ। दोस्रो प्रपर्टीमा चाहिँ के भन्छ भन्दाखेरि इफ a is less than b हैन, a is less than b and c is less than d। if a is less than b and c is less than d त्यस्तो छ भने हामी यो a र c लाई एड गर्यौं भने यता b र c लाई एड गर्न सक्छौं र एक्सप्रेसन यो हाम्रो इनइक्वालिटीको साइन चाहिँ सेम नै हुन्छ। सो इफ a is less than b and c is less than d then a plus c is less than b plus d। ठीक छ। यो के भयो त, यो भनेको एउटा अर्को प्रपर्टी नम्बर 2 भयो। जसको यसको मतलब एक्जाम्पल भनेको इफ x is less than 5 and y is less than 3 then x plus y should be less than 5 plus 3 भनेको। ठीक छ। यसलाई यसरी हामीले बुझ्न सक्छौं। यो भयो प्रपर्टी नम्बर 2। ठीक छ। प्रपर्टी नम्बर 2। प्रपर्टी नम्बर 3 को पनि कुरा गरिहालौं। प्रपर्टी नम्बर 3 मा चाहिँ जस्तो इफ a is less than b then है। सो यो इनइक्वालिटी दिएको छ अलरेडी। अब यसमा हामीले एउटा नम्बरले मल्टिप्लाई पनि गर्न सक्छौं है। सेम नम्बरले बोथ साइड मल्टिप्लाई गर्यो भने पनि हाम्रो साइन चाहिँ स्टेबलै हुन्छ। भनेको a लाई चाहिँ मैले c ले मल्टिप्लाई गर्दै, b लाई पनि मैले त्यही c ले नै मल्टिप्लाई गर्दै भने यो हाम्रो इनइक्वालिटीको साइन स्टेबलै हुन्छ। अथवा यो a is less than b छ, यसमा मैले कन्स्ट्यान्ट नम्बर c पनि डिभाइड गरे एउटा नम्बर र यता पनि c ले डिभाइड गरे भने पनि यो साइन चाहिँ के हुन्छ स्टेबलै हुन्छ। यसको कन्डिसन चाहिँ के हुँदाखेरि चाहिँ c शुड बी अ पोजिटिभ नम्बर है। c शुड बी पोजिटिभ हैन। जुन नम्बरले मल्टिप्लाई गरेको छ अथवा डिभाइड गरेको छ त्यो चाहिँ
मल्टिप्लाई डिभाइड दुवैतिर गर्न मिल्यो, साइन इनइक्वालिटीको साइन स्टेबलै हुने भयो। तर वी शुड बी केयरफुल कि सी चाहिँ कुनै पोजिटिभ भ्यालु होस्। ठीक छ, पोजिटिभ भ्यालु छ भने चाहिँ यो ट्रु हुनुपर्छ। इफ ए इज लेस देन बी देन एसी विल बी लेस देन बीसी और ए बाई सी इज लेस देन बी बाई सी। ठीक छ, यो लेख्न पाइयो। जस्तो एक्जाम्पल 3x इज लेस देन 15 छ भने 3x इज लेस देन 15 छ भने यसमा कन्स्टेन्ट भ्यालु दुवैतिर डिभाइड गर्न पाइयो, यसरी डिभाइड गर्न पाइयो। सो विल गेट व्हाट x इज लेस देन 5। सो दिस इज व्हाट वी गेट हैन, x इज लेस देन 5 यो गर्न पाइन्छ। यो पोजिटिभ नम्बरले मल्टिप्लाई गरे पनि डिभाइड गरे पनि बोथ साइड्स हाम्रो इनइक्वालिटीको साइन चाहिँ स्टेबल नै हुन्छ है त। यो भयो प्रपर्टी नम्बर 3। अब जाउँ प्रपर्टी नम्बर 4। प्रपर्टी नम्बर 4 ले चाहिँ के भन्छ भन्दाखेरि जस्तो ए नम्बर 3 लाई नै इलेबोरेट गरेको छ प्रपर्टी नम्बर 4 मा चाहिँ। जस्तो इफ सी इज अ नेगेटिभ नम्बर हैन, इफ सी इज अ नेगेटिभ नम्बर, इफ सी इज अ नेगेटिभ नम्बर, ठीक छ, सी चाहिँ नेगेटिभ नम्बर छ है, सी नेगेटिभ नम्बर छ एन्ड ए इज लेस देन बी यस्तो दिएको छ भने है, यस्तो दिएको छ भने अब हामीले ए ले सी लाई मल्टिप्लाई गर्यौं, बी ले पनि सी लाई मल्टिप्लाई गर्यौं भने चाहिँ अब यो सी नेगेटिभ छ भने चाहिँ हाम्रो इनइक्वालिटीको साइन के हुने भयो, अपोजिट हुने भयो। के हुने भयो, अपोजिट। यो केस कस्तो भन्दाखेरि चाहिँ जब सी चाहिँ के हुन्छ, नेगेटिभ नम्बर हुन्छ। अल्सो यो ए लाई सी ले डिभाइड गर्यो, बी लाई पनि सी ले डिभाइड गर्यो भने र सी नेगेटिभ नम्बर छ भने पनि यो हाम्रो इनइक्वालिटीको साइन के हुन्छ, चेन्ज हुन्छ है। सो सी पोजिटिभ छ भने चाहिँ नो चेन्ज इन द साइन अफ इनइक्वालिटी। ठीक छ, र इफ सी हैन मल्टिप्लाइङ भ्यालु अथवा डिभाइडिङ भ्यालु चाहिँ नेगेटिभ छ भने चाहिँ हामीले इनइक्वालिटीको साइन चाहिँ चेन्ज गर्नुपर्छ। जस्तो 3x अथवा -3x इज लेस देन 15 छ हैन, -3x इज लेस देन 15 छ भने अब मैले यसलाई डिभाइड बाइ हैन, यो डिभाइड बाइ -3 गरे र यता पनि डिभाइड बाइ -3 गरे भने चाहिँ अब यो डिभाइडिङ बाइ नेगेटिभ नम्बर भएकोले गर्दाखेरि इनइक्वालिटीको साइन चाहिँ के हुने भयो त, चेन्ज हुने भयो। सो हाम्रो एन्सर हुने भयो x इज ग्रेटर देन -5 है। यो चाहिँ इम्पोर्टेन्ट एउटा एक्जाम्पल भयो। अर्को पनि एउटा कुरा गरौँ, जस्तो इफ -x इज लेस देन 15 छ मानौ हैन, -x इज लेस देन 15 छ। अब यो x लाई हामीले पोजिटिभ बनाउनु छ भने त के गर्नु पर्यो, -x लाई -1 ले मल्टिप्लाई गर्नु पर्यो। त्यसो गर्दाखेरि 15 लाई पनि -1 ले मल्टिप्लाई गर्नु पर्यो। जब हामी नेगेटिभ नम्बरले मल्टिप्लाई गर्छौं अब हाम्रो इनइक्वालिटीको साइन चाहिँ के गर्नु पर्यो त, हामीले त्यसलाई अपोजिट साइनमा चेन्ज गरिदिनु पर्यो। सो x विल बी ग्रेटर देन -15 यसरी हामीले चेन्ज गर्नुपर्छ। यो चाहिँ इनइक्वालिटीको अर्को प्रपर्टी है। सो प्रपर्टी नम्बर 4 अन्तर्गतै यो राखेको छ। अब यही प्रपर्टी नम्बर 4 लाई नै प्रपर्टी नम्बर 5 मा इलाबोरेट गरिएको छ। त्यसमा चाहिँ के भन्छ भन्दाखेरि प्रपर्टी नम्बर 5 मा चाहिँ इफ ए इज लेस देन बी हैन, इफ ए इज लेस देन बी, ए चाहिँ बी भन्दा सानो छ भने त्यस्तो भयो भने -a शुड बी ग्रेटर देन -b। यो हामीले प्रपर्टी नम्बर 4 मै डिस्कस गरेको जस्तो हैन। इफ a इज लेस देन b देन -a शुड बी ग्रेटर देन -b। जस्तो एक्जाम्पलको रूपमा इफ x इज लेस देन -3 हैन, इफ x इज लेस देन -3 देन के हुने भयो त, माइनस अफ x इज ग्रेटर देन 3 हुने भयो हैन। यहाँ हामीले चाहिँ दुईटैलाई मल्टिप्लाई गरेको त हो नि हैन, नेगेटिभ भ्यालुले मल्टिप्लाई गर्यो भने चाहिँ के हुने भयो त, इनइक्वालिटीको साइन चाहिँ के हुने भयो, चेन्ज हुने भयो। यो चाहिँ के भयो त, प्रपर्टी नम्बर 5 भयो। ठीक छ, प्रपर्टी नम्बर 5 भयो। अब लास्ट प्रपर्टी छ प्रपर्टी नम्बर 6। यसो कुरा गरौँ है। प्रपर्टी नम्बर 6 मा चाहिँ के भन्छ भन्दाखेरि ठीक छ, जस्तो इफ ए इज लेस देन बी छ ल मानौ, ठीक छ, ए इज लेस देन बी हैन, योसँग केही समस्या भयो हैन। अब ए चाहिँ अब एउटा कन्डिसन हैन, इफ ए एन्ड बी बोथ आर नेगेटिभ हैन, बोथ आर नेगेटिभ, और इफ ए एन्ड बी बोथ आर पोजिटिभ। ठीक छ,
ए र बी दुईटै पोजिटिभ हुनु पर्यो अथवा ए र बी दुईटै नेगेटिभ भयो भने चाहिँ के हुने भयो त इफ ए इज लेस देन बी देन द रेसिप्रोकल्स अफ दिस will have the opposite sign of the inequality. A is less than B छ भने 1 by A will be greater than 1 by B. ठीक छ? अब यसको कन्डिसन के हो कि त A र B दुईटै नेगेटिभ हुनु पर्यो कि त A र B दुईटै पोजिटिभ हुनु पर्यो। जस्तो एउटा एक्जाम्पल लिऊ A र B दुईटै चाहिँ तपाईको पोजिटिभ भ्यालु छ भने हैन 2 र 3 छ 2 इज लेस देन 3 हुन्छ भने त 1 by 2 इज शुड बी ग्रेटर देन 1 by 3 किन भन्दाखेरि यो भनेको त 0.5 मात्र हो र यो चाहिँ कति हो त 0.33। सो यसरी हामीले रेसिप्रोकेट गर्यौं र दुईटै हैन दुईटै भ्यालु ए र बी को साइन चाहिँ सेम छ भने चाहिँ हामीले यसको रेसिप्रोकल गर्दाखेरि चाहिँ हामीले इनइक्वालिटीको साइनलाई चाहिँ के गर्नुपर्छ अपोजिट गरिदिनु पर्छ है त। यो भयो इनइक्वालिटीज को 6वटा प्रपर्टिज। सो हामीले जब इनइक्वालिटीज मा सल्भ गर्न थाल्छौं त्यति बेला चाहिँ हामीले यो प्रपर्टिजहरु चाहिँ याद गर्नु चाहिँ पर्छ है त। ल अब इनइक्वालिटी सम्बन्धी म अरु क्वेशन्स पनि गर्छु है। सो हिजोको भन्दा अलिकति बेसिक लेभलबाट इनइक्वालिटीजको क्वेशनहरु म एक दुईवटा दिन्छु है त। एउटा क्वेशन लियौं जस्तो इफ x is less than equal to y is less than equal to 2 and 0.4 is less than equals to s is less than equal to t is less than equal to 3, then the largest possible value of x plus y by s plus t is भन्छ है। ए छ अप्सनमा ए मा छ 2, बी मा छ 3, सी मा छ 4 र डी मा छ के त 5। ठीक छ? अब यस्तो छ क्वेशन। अब यहाँ हामीले सल्भ गर्नु पर्यो है। सो हामीलाई के दियो त x is less than equal to y is less than equal to 2। ठीक छ? सो यहाँबाट के भन्यो भन्दाखेरि अब यसलाई बुझ्नु पर्यो है। x is less than equal to y is less than equal to 2 भन्दैछ भनेको अर्थ चाहिँ 2 चाहिँ एउटा ग्रेटेस्ट भ्यालु भयो हैन। सो y पनि 2 बराबर हुन सक्छ किनकि इक्वल टु छ, y x पनि 2 बराबर हुन सक्छ किनकि इक्वल टु छ। सो x को पनि म्याक्सिमम भ्यालु 2 हो, y को पनि म्याक्सिमम भ्यालु 2 हो, तर x र y चाहिँ 2 भन्दा सानो पनि हुन सक्छ। ठीक छ? x y भन्दा सानो पनि हुन सक्छ, x र y इक्वल पनि हुन सक्छ। x इक्वल्स टु y पनि त छ नि यहाँ हैन। यहाँ हेर्यो भने x इक्वल्स टु y पनि छ, x इज लेस देन y पनि छ। त्यस्तै यहाँ पनि y इज लेस देन 2 पनि छ, y इक्वल्स टु 2 पनि छ। ठीक छ? सो हाम्रो म्याक्सिमम x को पनि म्याक्सिमम भ्यालु 2 सम्म जान सक्ने भयो, y को पनि म्याक्सिमम भ्यालु कति सम्म जान सक्ने भयो त 2 सम्म जान सक्ने भयो। ठीक छ? अनि अर्को पनि कन्डिसन दिन्छ कि पोसिबल भ्यालु चाहिँ के हुन सक्छ, x इज लेस देन y पनि हुन सक्छ एन्ड y इज लेस देन 2 पनि हुन सक्छ। ठीक छ? यो अर्को पोसिबिलिटीको कुराहरु चाहिँ यो चाहिँ तपाईको यो एक्सप्रेसनले गर्यो। अब दोस्रोमा यहाँ के भन्दैछ 0.4 इज लेस देन इक्वल टु s इज लेस देन इक्वल टु t इज लेस देन इक्वल टु 3। ठीक छ? अब यहाँ त दुईवटा भेरिएबल एकैचोटी हाल्दिएको छ हैन, यसलाई पनि डिस्कस गरौँ है त। सो यहाँ के भन्छ 0.4 इज लेस देन इक्वल टु s इज लेस देन इक्वल टु t इज लेस देन इक्वल टु 3 भन्नुको अर्थ s को र t को मिनिमम भ्यालु 0.4 भयो, s को पनि इक्वल्स टु छ नि त हैन। सो इक्वल्स टु भएपछि s को पनि मिनिमम भ्यालु 0.4 हुन सक्यो, t को पनि मिनिमम भ्यालु 0.4 हुन सक्यो र दुईटैको म्याक्सिमम भ्यालु चाहिँ कति हुन सक्यो त 3 हुन सक्यो। ठीक छ? यही त भनेको हैन। s र t को म्याक्सिमम भ्यालु 3 हुन सक्छ र s र t कै मिनिमम भ्यालु 0.4 हुन सक्छ र अरु पोसिबल भ्यालु चाहिँ सो s and t क्यान लाई बिट्विन 0.4 and 3। ठीक छ? यसले यसरी बनेको छ। तर अब यहाँ हामीलाई क्वेशनले चाहिँ के भन्यो भन्दाखेरि नि व्हाट इज द लार्जेस्ट पोसिबल भ्यालु भन्छ। ठीक छ? लार्जेस्ट भ्यालुको कुरो गर्छ। सो लार्जेस्ट व्हेन अ फ्र्याक्सन इज लार्जेस्ट, पहिले यो बुझौँ है। व्हेन द फ्र्याक्सन इज लार्जेस्ट व्हेन इट हैज लार्जेस्ट न्युमरेटर, व्हेन इट हैज लार्जेस्ट न्युमरेटर एन्ड इट हैज स्मलेस्ट डिनोमिनेटर, स्मलेस्ट डिनोमिनेटर।
सो फ्र्याक्सन लार्जेस्ट हुन सक्छ जब उसँग चाहिँ न्युमेरेटर चाहिँ लार्जेस्ट भ्यालु छ र डिनोमिनेटरको भ्यालु चाहिँ के छ त स्मलेस्ट। ठीक छ। अब यो कुरा गर्दाखेरि यहाँ हामीलाई x प्लस y बाई s प्लस t मा चाहिँ के चाहियो त x र y को लार्जेस्ट भ्यालु चाहियो, s र t को चाहिँ स्मलेस्ट भ्यालु चाहियो। अब x र y को लार्जेस्ट भ्यालु के हुन सक्यो त हामीले अघि पनि डिस्कस गरिसक्यौं, x र y को लार्जेस्ट भ्यालु के हुन सक्छ 2 हुन सक्छ भनेपछि x पनि लार्जेस्टमा 2 हुन सक्छ, y पनि लार्जेस्टमा 2 हुन सक्छ। अब डिनोमिनेटरमा त हामीलाई सानो भ्यालु चाहियो, सो s र t को लागि स्मलेस्ट भ्यालु के हो त s को लागि पनि स्मलेस्ट भ्यालु 0.4 हो र यो इक्वल्स टु साइन दिएकोले गर्दाखेरि t को लागि पनि स्मलेस्ट भ्यालु चाहिँ 0.4 हो भनेपछि तल 0.4 प्लस 0.4 राख्नु पाइयो। यो गर्दा 4/0.8 भयो। यो भनेको डेसिमल हटाउनु भयो भने यहाँ 40 राख्नु पर्यो। सो यसको एन्सर के हुने भयो त 5। सो लार्जेस्ट पोसिबल भ्यालु चाहिँ के भयो त 5 भयो। ठीक छ, क्लियर हुनुहुन्छ? यो भयो लार्जेस्ट पोसिबल भ्यालु है त। अब अर्को क्वेशनमा जाउँ है। अर्को क्वेशनमा के भन्दैछ 2 if x plus y is greater than 5 and x minus y is less than 3, which of the following gives possible values of x and only the possible values of x, ठीक छ। अप्सन दियो, एउटा x is greater than 3 भनेको छ, अर्को x is greater than 4 भनेको छ, अर्को x is greater than 5 भन्छ र अर्को x is less than 5 भन्छ। ठीक छ, यो चारवटा अप्सन दियो हामीलाई। अब यहाँ के भन्यो भन्दाखेरि दुईटा एक्सप्रेसन दिएको छ, एउटा x प्लस y इज ग्रेटर देन 5 छ, अर्को सरी x माइनस y इज ग्रेटर देन 3 हो है। क्वेशन यस्तो हो, x माइनस y इज ग्रेटर देन 3 है, अर्को छ x माइनस y इज ग्रेटर देन 3। यो छ हाम्रो क्वेशन। अब यहाँ भन्दैछ कि x को पोसिबल भ्यालुज के हो हैन, which of the following gives the possible values of x and only the possible values of x भनेको x को मात्र कुरा छ, यहाँ y को कुरा छैन। only the possible values of x भनेको यहाँ हामीलाई y सँग हामीलाई केही पनि मतलब छैन, हाम्रो x को चाहिँ पोसिबल भ्यालुज के कुलले चाहिँ दिन्छ भनेर सोध्दैछ। सो त्यसको लागि भन्नुको अर्थ यहाँ हामीले x को टर्म्समा यो इनइक्वालिटीलाई डिफाइन गर्नु पर्यो। ठीक छ। अब यहाँ हामीले भर्खर के पढेको थियो, इफ a is less than b and c is less than d, then what we can write a plus c is less than b plus d। अघि भर्खर हामीले प्रपर्टी पढेको, यो कति नम्बर प्रपर्टी थियो हामीले डिस्कस गरेको भनेको प्रपर्टी नम्बर 2 थियो हैन। प्रपर्टी नम्बर 2 मा हामीले यो डिस्कस गरेको थियो। सो यही चीज हामी अब यहाँ अप्लाई गरौँ। अब यहाँ पनि ग्रेटर देन साइन छ, यहाँ पनि ग्रेटर देन साइन छ भन्नुको अर्थ यहाँ लेस देन छ भने पनि यो भ्यालिडेट हुँदो रहेछ यो प्रपर्टी युज गर्नलाई। अब ग्रेटर देन भए पनि भ्यालिडेट भयो। ठीक छ, यसमा त केही दोरा भएन भनेपछि यता लेफ्ट साइड एड गरिदिउँ, राइट साइड एड गरिदिउँ, साइनलाई सेम राख्दिउँ है। भनेपछि x प्लस y प्लस x माइनस y विल बी ग्रेटर देन 5 प्लस 3। ठीक छ। इफ a इज ग्रेटर देन b एन्ड c इज ग्रेटर देन d, देन a प्लस c शुड बी ग्रेटर देन b प्लस d। ठीक छ, त्यही अप्लाई गरेको। यसो गर्दा y र y काट्यो, 2x इज ग्रेटर देन 8 आयो हैन, 2x इज ग्रेटर देन x। अब डिवाइडिङ बाइ 2 पोजिटिभ भ्यालुले डिवाइड गर्यो भने के हुने भयो त साइन चेन्ज हुँदैन भनेपछि यहाँ के लेख्न मिल्यो त x इज ग्रेटर देन 4 भनेपछि यसले चाहिँ के हुने भयो त पोसिबल भ्यालुज अफ x दिने भयो। x इज ग्रेटर देन 4 भनेपछि हाम्रो एन्सर के हुने भयो b हुने भयो, x इज ग्रेटर देन 4। ठीक छ। नेक्स्टमा जाउँ क्वेशन नम्बर 3। क्वेशन नम्बर 3, if x is equals to 5/4 plus 4/5, then x is less than equal to 1.5, 1.5 is less than equals to x is less than equals to 1.75, c मा 1.75 is less than x is less than equal to 2 र 2 is less than x is less than equal to 2.25 दिएको छ हैन। अब यो क्वेशनलाई हामी सल्भ गरौँ है त।
अब यो त्यति गाह्रो क्वेसन त होइन। सो हामीलाई जम्मा यहाँ सल्भ गर्नुपर्ने त हो होइन। दिएको छ x भनेको 5/4 प्लस 4/5। पहिले यसलाई सल्भ गरेर हेरौँ के आउँछ। x = 5/4 प्लस 4/5। सो यसको एलसिएम भयो 20। सो हामीले मल्टिप्लाई गर्दा 25 प्लस 16 आयो। यो भनेको 41/20। ठिक छ। 41/20 भनेको 22 जा 40 होइन प्लस 1/20 आयो होइन। यो भनेको 1/20 भनेको कति हो इन्टु 5/5 गरिदिनुहोस्। यो भनेको 2 प्लस 5/100 भयो। यो भनेको 5/100 भनेको कति हुन्छ 0.05 भनेपछि यसको एन्सर कति हुने भयो त 2.05। 2.05। अब x को भ्यालु 2.05 छ भनेपछि 2.05 को भ्यालु x छ। सो कुन यी मध्ये कुन इनइक्वालिटिजले चाहिँ हामीलाई यो x को भ्यालुको लागि चाहिँ पोसिबल स्पेस दिएको छ त्यो हेरौँ। यहाँ x इज लेस देन 1.5 भन्छ तर x को भ्यालु त 2.05 छ। यो रङ भयो, यो मिलेन, यो मिलेन। अर्को x को भ्यालुको म्याक्सिमम x को भ्यालु नै 1.75 दिएको छ यहाँ, तर हाम्रो x को भ्यालु 2.05 छ, यो पनि मिलेन। यहाँ फेरि x को म्याक्सिमम भ्यालु 2 दिएको छ, हाम्रो एन्सर त 2.05 आएको छ भनेपछि यो पनि मिलेन। सो यहाँ चाहिँ x को रेन्ज कति दिएको छ 2 देखि 2.25 हैन। x को रेन्ज 2 देखि 2.25, यसको बीचमा 2 र 2.25 को बीचमा 2.05 पर्छ। त्यसकारणले हाम्रो सही उत्तर चाहिँ के हुन्छ अप्सन डी। हाम्रो सही उत्तर चाहिँ अप्सन डी। ठीक छ। यहाँ भयो हाम्रो सही उत्तर अप्सन डी। ओके, अब नेक्स्टमा जाउँ है। क्वेसन नम्बर 4। यिनीहरू त अलिक सिम्पलै लाग्यो होला तपाईलाई, त्यस्तो गाह्रो फिल भएन होला हैन। यिनीहरू त बुझ्ने खालकै छ। नम्बर 4 हैन। अब नम्बर 4, which of the following inequalities is the solution to the inequality 7x minus 5 is less than 12x plus 18 र हाम्रो अप्सन दिएको छ x is less than minus 13/5, x is greater than minus 23/5, so x is less than minus 23/5 र अर्को x is greater than 23/5। ल यो छ हाम्रो अप्सन। ठीक छ। अब यसलाई गर्दाखेरि चाहिँ कसरी गर्ने है। यो क्वेसनमा चाहिँ which of the following inequalities is the solution to the inequality यो दिएको छ। अब यो धेरै गाह्रो भएन। सो हामीले दिएको इनइक्वालिटी के छ यहाँ हेरौँ। 7x minus 5 is less than 12x plus 18 है। 12x plus 18। सो यहाँबाट हामीलाई चाहिँ अब x को टर्म्समा चाहिएको छ नि त हामीलाई हैन। हाम्रो इनइक्वालिटी इन टर्म्स अफ x चाहिएको छ। यता पनि 7x छ, यता पनि 12x छ भनेपछि हामीले एकातिरको चाहिँ एलिमिनेट गर्नु पर्यो है। जताको गरे पनि हुन्छ, यताको 7x एलिमिनेट गरे पनि हुन्छ, यताको 12x एलिमिनेट गरे पनि हुन्छ। नर्मली हामी सानो भ्यालु चाहिँ हामी के गर्छौं एलिमिनेट गर्छौं। भन्नुको अर्थ यो 7x minus 5 मा मैले minus 7x गरे भने यता पनि 12x plus 18 मा minus 7x गर्न सक्यो। यो प्रपर्टी नम्बर 1 भयो है। यो प्रपर्टी नम्बर 1 भयो। यो गर्दा यो र यो काटियो, यता -5 आयो। इज लेस देन कति आयो त यो भनेको 12 minus 7 भनेको 5x plus 18। ठीक छ। फेरि यहाँ अझै एउटा प्रब्लम छ कि हामीलाई चाहिएको छ x को टर्म्समा यहाँ अझै एउटा कन्स्टेन्ट 18 छ, यसलाई एलिमिनेट गर्नु पर्यो। यो 18 लाई एलिमिनेट गर्नलाई -18 गर्यौं, यता -18 गर्यौं भने यता पनि -18 गर्यौं है। -18 अब दुईतिर -18 गर्यो भने के हुन्छ यता -23 हुन्छ। साइन सेम नै हुन्छ। नेगेटिभले भ्यालु सबट्र्याक्सन गर्दाखेरि पनि हाम्रो इनइक्वालिटीको साइन चाहिँ चेन्ज हुँदैन। सो त्यो गर्दाखेरि 5x आयो। ठीक छ। अब तपाईलाई कम्फर्टेबल लागेन यो x राइट साइडमा हो भने, कम्फर्टेबल लागेन भने अहिले नै यसलाई यता ल्याएर ग्रेटर देन 5x इज ग्रेटर देन -23 है। यो देख्नुहुन्छ नि 5x को अगाडिपट्टि त मुख खोलेको छ नि त हैन। यसलाई
5x इज ग्रेटर देन -23 लेखे पनि हुन्छ है। तपाईलाई अलिकति कम्फर्टेबल लागेन भने यसरी लेख्दाखेरि ठीक छ। अब x को भ्यालु चाहियो, सो डिवाइडिङ बाइ पोजिटिभ नम्बर डज नट चेन्ज द साइन अफ इनइक्वालिटी। डिवाइडिङ बाइ अ पोजिटिभ नम्बर डज नट चेन्ज द साइन अफ इनइक्वालिटी भनेपछि यो काट्दाखेरि कति हुने भयो त x इज ग्रेटर देन -23/5। x इज ग्रेटर देन -23/5 ठीक छ। हाम्रो एन्सर x इज ग्रेटर देन -23/5 यो हाम्रो एन्सर भयो है त। सो यसलाई अलिक सिम्पल वेमा पनि गर्दा हुन्थ्यो, यहाँ मैले अलिक बेसी नै एक्सप्लेन गरिदिएँ हैन। सो यति धेरै गर्नुपर्छ भन्ने पनि छैन। हामीले जम्मै ध्यान दिनु पर्यो कि हामीले नेगेटिभ नम्बरले मल्टिप्लाई र नेगेटिभ नम्बरले डिभाइड गर्यो भने चाहिँ हाम्रो इनइक्वालिटीको साइन चेन्ज हुने हो, अरू बेला खासै फरक पर्दैन। सो यसलाई अलिकति क्विकली गर्दाखेरि चाहिँ यी सबै गरिराख्नु परेन। यो त मैले तपाईलाई बुझाउनको लागि अलिकति इलाबोरेट गरेँ। अब यसलाई सिधै यता लगे पनि हुन्छ, यसलाई सिधै यता ल्याए पनि हुन्छ। -18 - 5 इज लेस देन 12x - 7x यसरी क्विकली गर्नु भए पनि हुन्छ। सो -23 इज लेस देन 5x डिवाइड बाइ 5 गर्नुभयो भने यो के आयो त भनेको x इज ग्रेटर देन -23/5। सो तपाईले प्रिटेस्ट गर्ने बेलामा यसरी क्विकली पनि गर्न सक्नुहुने भयो। त्यसलाई चाहिँ अब यति सबै इलाबोरेट गर्नुपर्छ भन्ने पनि छैन हैन। सो यति मिनिमम यति चीज गर्दा पनि हुन्छ। जस्ट वी हैव टु बी केयरफुल कि नेगेटिभ भ्यालुले मल्टिप्लाइङ अन बोथ साइड्स नेगेटिभ भ्यालुले छ भने इनइक्वालिटीको साइन चेन्ज हुने भयो, अथवा डिभाइडिङ बाइ अ नेगेटिभ नम्बर छ भने पनि इनइक्वालिटीको साइन के हुने भयो चेन्ज हुने भयो। बाँकी कुरा त इक्वेसनमा गरे जस्तै हो, खासै फरक पर्दैन है त। यो थियो क्वेसन नम्बर 4। अब जाउँ क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 Question number 5. If 0 is less than x is less than 1, which of the following expression is greatest? Which of the following expression is greatest? Option A ma 1 by root x, option B ma root x, option C ma x cube र अप्सन डी मा x पावर 4 ठीक छ। सो यो सोध्दै छ which of the following expression is greatest है। अब यो एक्सप्रेसन जे दिएको छ नि 0 is less than x is less than 1 है, यसको धेरै भ्यालु धेरै ठुलो भ्यालु छ है। यो बुझ्नु पर्यो है। यो बुझ्नु है। यो जुन दिएको छ नि यो एक्सप्रेसन 0 is less than x is less than 1, सो यो इनइक्वालिटीमा धेरै महत्त्वपूर्ण कुरा हो। यो चाहिँ एउटा खालको यसले चाहिँ बहुत पिकुलियर नेचर देखाउँछ क्या। भनेको यसको भ्यालु त भनेको अर्थ x इज अ पोजिटिभ, यसको मिनिङ के हुन्छ x इज पोजिटिभ बट x इज लेस देन 1, x इज लेस देन 1, x इज पोजिटिभ बट x इज लेस देन 1 ठीक छ। अब यस्तो भ्यालु बहुत रमाइलो हुन्छ क्या। जस्तो x यो कुनै भ्यालु भनेपछि 0 र 1 को बीचमा लेख्दियौ 1/2 ठीक छ। 1/2 भनेको 0.5 ठीक छ। 1/2 भनेको 0.5 भयो। अब यो पोजिटिभ भ्यालु लेस देन 1 छ नि। अब यसमा हेर्नुस् है, यसलाई स्क्वायरिङ गर्दियो भने 1/4 हुन्छ। यो भनेको 0.25 भनेपछि यो 1 भन्दा सानो पोजिटिभ नम्बर ठीक छ। यसलाई स्क्वायर गर्यो भने झन् सानो नम्बर आउँछ क्या। नर्मली स्क्वायर गर्यो भने त कुनै नेचुरल नम्बरलाई स्क्वायर गर्यो भने त झन् ठुलो भ्यालु आउँछ। तर यो 0 र 1 को बीचमा जुन पोजिटिभ भ्यालु हुन्छ नि त्यसको स्क्वायर गर्यो भने चाहिँ झन् सानो भ्यालु आउँछ क्या। के हुन्छ झन् सानो भ्यालु आउँछ। स्क्वायर गर्यो भने सानो भ्यालु आउँछ। त्यस्तै अब यसको स्क्वायर रुट गर्यो भने चाहिँ के हुन्छ होला हेरौँ ल। 1/√1/2 म चाहिँ क्याल्कुलेटरै युज गरेर भन्छु है त। कति हुँदो रहेछ यो √1/2 भनेको 0.5 भनेको यो 0.7071 ल हेर्नुस् त। सो यसको भ्यालुलाई यो 1/2 लाई रुट अन्डर गर्यो भने झन् ठुलो भ्यालु आउँछ। हेर्नुस् त यो त उल्टो हुन्छ है। नर्मली त रुट अन्डर गर्यो भने त सानो भ्यालु आउँछ नि नेचुरल नम्बरमा त हैन। तर यो चाहिँ पोजिटिभ भ्यालु लेस देन 1 मा चाहिँ उल्टो नेचर देखाउँछ है। जब हामीले त्यो नम्बरलाई स्क्वायर गर्छौं झन् सानो नम्बर आउँछ र स्क्वायर रुट गर्यो भने चाहिँ झन् ठुलो भ्यालु आउँछ ठीक छ। अब यहाँ सोध्दै छ कि इफ 0 is less than x is less than 1 which of the following expression is the greatest
ठिक छ। अब यहाँ के भन्दैछ 1/√x। पहिले यो हेरौँ √x मैले के भनेको थिएँ √x भनेको यो भ्यालुलाई रुट गरे भने के भयो त भन्दाखेरि ठुलो भ्यालु आउने भयो। के आउने भयो? ठुलो भ्यालु आउने भयो हैन। यसले ग्रेटर भ्यालु दिने भयो र क्युब गरे भने स्क्वायर र क्युब गरे भने के हुन्छ त स्मलर भ्यालु दिने भयो। पावर 4 गरे भने पनि स्मलर भ्यालु दिने भयो। ठिक छ। यो तीनटामा त हामी क्लियर भयौं। मैले एक्जाम्पल देखाइसकेँ। अब 1/√x भन्दैछ है। 1/√x भनेको अर्थ त के भयो त जस्तो √x भनेको त यो दिएको छ नि हामीले हैन 0.7071 ठिक छ 0.7071। अब 1/√x भनेको त 1/0.7071 गरे जस्तै हो नि त। सो 1 लाई 0.7071 गरे भने के हुन्छ? त्यो भ्यालु ग्रेटर देन 1 आउँछ कि आउँदैन भन्नुस् त। क्याल्कुलेटरै थिच्यौं भने पनि तपाईको 1/0.7071 गरे भने त 1.41 आयो। यसको भ्यालु कति आयो त 1/0.7071 गरे भने त यो त लेस देन 1 को भ्यालुले 1 लाई डिभाइड गरे भने त ग्रेटर देन 1 भ्यालु आउँछ। 1.41 भ्यालु आयो भने यो चाहिँ के भयो त? यो चाहिँ ग्रेटेस्ट भयो। विच अफ द एक्सप्रेसन इज ग्रेटेस्ट भन्दैछ। सो यो एक्सप्रेसन चाहिँ के हुने भयो त? हाम्रो ग्रेटेस्ट है। मैले भने नि हैन। सो यो एकदमै पिक्युलियर नेचर छ है यसको। मैले फेरि रिपिट गरेँ। तपाईको x को भ्यालु चाहिँ पोजिटिभ छ तर लेस देन 1 छ भने तपाई स्क्वायर क्युब पावर 4 गर्नुस् भ्यालु सानो हुँदै जान्छ। तर स्क्वायर रुट गर्नु भयो भने चाहिँ के हुने भयो त? ठुलो हुँदै जान्छ। ठुलो भए पनि लेस देन 1 नै हुन्छ। किनखेरि 1 को स्क्वायर रुट 1 हुन्छ। 1 भन्दा सानो भ्यालुको स्क्वायर रुट भनेको 1 भन्दा सानै नै हुन्छ। ठिक छ 1 भन्दा सानो नै हुन्छ। तर त्यसलाई नि रेसिप्रोकल गर्यो भने चाहिँ के हुने भयो त? ग्रेटेस्ट भ्यालु आउने भयो। ठिक छ। यो आफै ठुलो भ्यालु छ। ठुलो भ्यालु आए पनि यसलाई रेसिप्रोकेट गरेपछि चाहिँ 1/√x चाहिँ के हुने भयो? सबैभन्दा ठुलो नम्बर आउने भयो। म तपाईलाई एकचोटी फेरि चित्त बुझाइदिन्छु है। 1/√x छुटो सबैभन्दा ठुलो हुन्छ कि हुँदैन है। जस्तो 0.25 लिउँ ल। x को भ्यालु कति लिउँ? x को भ्यालु लिउँ 0.25 लिउँ है त। सो 0.25 ठिक छ। यो त पोजिटिभ भ्यालु लेस देन 1 हो। अब 1/√x गर्नुभयो भने यो भनेको 1/√0.25 भनेको यो भनेको √0.25 भनेको कति हुन्छ? √0.25 भनेको हुन्छ 0.5। यो भनेको 1/2 भनेको 2 आयो। ठिक छ 1/√x भनेको कति भयो त? यो भनेको 2 आयो है। फेरि √x मा त गर्नुभयो भने यो भनेको कति आयो त? √0.25 आयो। यो भनेको 0.5 आयो। ठिक छ हैन। लेट विजयजी हेर्नुस् है। लेट मैले x को भ्यालु 0.25 राख्दिएको छु। पोजिटिभ भ्यालु पनि हो लेस देन 1 पनि हो है। अब x क्युब गर्नुभयो भने 0.25 को क्युब गर्नु पर्यो। म यही गरिदिन्छु क्याल्कुलेटरले नि अहिलेको लागि त गर्न पाइयो बुझ्नको लागि। 0.25 को क्युब भनेको 0.0156 आयो र x पावर 4 भनेको 0.25 को पावर 4 हो। 0.25 को पावर 4 भनेको 0.0039 हो। ल हेर्नुस् विजयजी यहाँ हेर्नुस्। ठिक छ x को भ्यालु यो मैले फेरि भने तपाईहरुलाई x को भ्यालु यसमा चाहिँ यो 0 र 1 को बीचमा पर्ने भ्यालुजहरु जुन छ नि पोजिटिभ भ्यालु यिनीहरुले उल्टो नेचर देखाउँछ। यिनीहरुको नेचर के हुन्छ? उल्टो देखाउँछ। यिनीहरुको कस्तो हुन्छ? जब स्क्वायर गरे भने सानो भ्यालु आउँछ र रुट गरे भने के आउँछ? रुट गरे भने ठुलो भ्यालु आउँछ र रुटको पनि रेसिप्रोकेट गरे भने चाहिँ ग्रेटेस्ट भ्यालु दिन्छ। यसले के दिन्छ? ग्रेटेस्ट भ्यालु दिन्छ। ठिक छ। एक्जाम्पल मैले लिइसके। x को भ्यालु 0.25 भयो। ठिक छ। अप्सन ए मा 1/√x भन्छ भन्दैन। 1/√x गर्नुभयो भने कति आयो त? 2। ठिक छ। √x मा त गर्नुभयो भने कति आयो? हाफ हैन। र x क्युब गर्नुभयो भने कति आयो? 0.0156 र x पावर 4 गर्नुभयो भने कति आयो त? 0.0039। ठिक छ। सो जति पावर बढाउँदै जानुहुन्छ त्यति सानो भ्यालु आउँछ। ठिक छ।
अनि स्क्वायर रुट गर्नुभयो भने चाहिँ आफैभन्दा ठुलो भ्यालु आउँछ र त्यसको पनि रेसिप्रोकेट गर्नुभयो भने चाहिँ के भयो त 1 भन्दा पनि ठुलो भ्यालु आउँछ है। त्यसको भ्यालु चाहिँ 1 भन्दा पनि ठुलो आउँछ। ठिक छ, त्यसकारणले हाम्रो उत्तर के हुने भयो त 1/√x। क्लियर हुनुहुन्छ विजयजी? क्लियर भयो विजयजी? भन्नुहोस् त। ल नेक्स्ट क्वेसनमा जाउँ है। अब बुझ्नुभयो होला। अरू क्वेसनमा जाउँ है। क्वेसन नम्बर 6। क्वेसन नम्बर 6। If x is greater than y is greater than 0, which of the following is true? Which of the following is true भन्दैछ है। 1 मा छ x plus 2 by y plus 2 is greater than x by y। A मा भन्नु। B मा x plus 2 by y plus 2 equals to x by y। C मा x plus 2 by y plus 2 is greater than 1। ठीक छ, तीनटा अप्सन दिएको छ। यसलाई हेरौँ है, यसलाई हेरौँ। अब यसमा के गर्नु पर्यो भन्दाखेरि यहाँ हेर्नुहोस् है, x इज ग्रेटर देन y इज ग्रेटर देन 0 भनेको x र y दुईटै पोजिटिभ नम्बर हुन्। ठीक छ, र सबैभन्दा ठुलो चाहिँ x हुनुपर्छ। मानौ x भनेको 2 हो, y भनेको 1 हो। सो 2 इज ग्रेटर देन 1 इज ग्रेटर देन 0, यो त ट्रु भयो हैन। मानौ x 2 हो, y 1 हो, मान्न पाइयो। अब यहाँ लगेर हालौँ। अब यो ट्रु हुन्छ कि हुँदैन है। मैले x लाई 2 माने, y लाई 1 माने। सो 2 + 2 4 भयो, 1 + 2 3 भयो, इज ग्रेटर देन 2/1। सो 4/3 इज ग्रेटर देन 2/1 हुन्छ। 4/3 भनेको अ लिटल मोर देन 1 हो। 2/1 भनेको 1 हो, सरी 2/1 भनेको 2 हो भन्छ। यो के भयो? यो त फल्स भयो, यो त फल्स भयो, यो मिलेन। 4/3 त 2 भन्दा त ठुलो हुँदैन, सो यो फल्स भयो। फेरि यहाँ हाल्दिउँ, x को भ्यालु 2 मानेको छ हामीले। 2 + 2 4 by 1 + 2 3 इज इक्वल्स टु 2/1। यो भयो त? भएन नि, यो पनि फल्स भयो, यो पनि फल्स भयो। ठिक छ, अब यहाँ चेक गरौँ। 2 + 2 4 by 1 + 2 3 इज ग्रेटर देन 1। 4/3 भनेको त ग्रेटर देन 1 हो। यो चाहिँ के भयो त? ट्रु भयो। सो हाम्रो एन्सर के हुने भयो त? सी। हाम्रो एन्सर सी ओन्ली। हाम्रो एन्सर के भयो? सी ओन्ली। ठिक छ, सी ओन्ली। यो भयो होला है। ओके, यस पछाडि अर्को क्वेसन गरौँ है। अर्को क्वेसन गरौँ। यस पछाडि अर्को क्वेसन गरौँ। 7 नम्बर। इफ x + 5 is greater than 2, if x + 5 is greater than 2 and x - 3 is less than 7, the value of x must be between which of the following pair of numbers? A मा छ -3 and 10, B मा -3 and 4, C मा 2 and 7 र D मा छ 3 and 10 है। सो हाम्रो क्वेसन यस्तो छ। सो यहाँ के भन्दैछ? इफ x + 5 is greater than 2 and x - 3 is less than 7, the value of x must be between which of the following numbers भन्दैछ। पहिले यसलाई सल्भ गरौँ है। x + 5 is greater than 2 भन्छ भनेको x is greater than 2 - 5 भयो, x is greater than -3। के भयो त? x is greater than -3। यो हेर्नुहोस् है, x is greater than -3। x is greater than -3 भनेको अर्थ के भयो त?
भनेको लोअर लिमिट कति रहेछ त लोअर लिमिट कति भयो त -3 भयो फेरि अर्कोलाई चेक गरौँ x - 3 इज लेस देन 7 भन्नुको अर्थ x इज लेस देन 7 + 3 भनेको x इज लेस देन कति भयो त 10 भनेको यो 10 भनेको चाहिँ के भयो त अप्पर लिमिट भयो अप्पर लिमिट ठीक छ x इज लेस देन 10 अब हेर्नुस् है यसलाई मिलाएर लेखौँ है x इज लेस देन 10 भयो हो र यतापट्टि हेर्यो भने x इज ग्रेटर देन -3 छ x इज ग्रेटर देन -3 भएपछि x इज ग्रेटर देन हेर्नुस् है x इज ग्रेटर देन -3 ठीक छ यो लेख्दाखेरि हाम्रो रेन्ज के आयो त -3 and 10 भनेपछि हाम्रो उत्तर के हुने भयो त x मस्ट बी बिट्विन व्हिच अफ द फलोइङ पेयर अफ नम्बर्स भनेको x को भ्यालु चाहिँ के बिचमा पर्नुपर्छ त -3 र 10 को बिचमा पर्नुपर्छ सो हाम्रो करेक्ट एन्सर के हुने भयो त ए हुने भयो हाम्रो करेक्ट एन्सर ए हुने भयो ठीक छ हाम्रो करेक्ट एन्सर ए हुने भयो ठीक छ ल यस पछाडि म हिजोको केही क्वेशन्सको चाहिँ अलिकति डिस्कसन गर्छु है त्यहाँ केही इरर्सहरू भएको रहेछ क्वेशनमा है मैले बुझ्न त्यहाँ केही गल्ती गरेको रहेछु बुझ्नलाई त्यहाँ इन्टिजर्स भनेको रहेछ मैले हिजो सोल्युसन चाहिँ इन्टिजर्स मानेर गरेको रहेछु दुईटा प्रब्लमलाई त्यो आज सल्भ गरौँ ल त्यहाँ हिजोको सोल्युसनमा दुईटा गल्ती गरिएको छ है त्यहाँ मैले क्वेशन राम्ररी पढिन छु आइ एम एक्सट्रिमली सरी त्यो चाहिँ मैले इन्टिजर्स सम्झेर मैले सोल्युसन गर्दै थिएँ एन्सर पनि मिलाएको थिएन हैन म त त्यही होला एन्सर रङ होला भने तर एक्चुअली मेरो बुझाइमा कमजोरी भएको रहेछ त्यहाँ इन्टिजर्सै शब्द प्रयोग गरेर रहेछ है मान्छे हामीले कुनै पनि रियल नम्बर युज गरेर गर्न सकिने रहेछ सो आई रियलाइज द्याट लेटर त्यो आज फेरि गरौँ ल सो हिजोको गल्तीहरू हिजोको क्वेशन्समा चाहिँ एउटा यो क्वेशन थियो नि इफ यो एउटा क्वेशन है 8 नम्बरै भनिदिउँ if 2 is less than x is less than 5 and 3 is less than y is less than 5 which of the following best describes x minus y यस्तो थियो अप्सन चाहिँ यस्तो थियो -3 is less than x minus y is less than 2 अनि अर्को भनेको -3 is less than x minus y is less than 5 अर्को 0 is less than x minus y is less than 2 र अर्को 2 is less than x minus y is less than 5 है सो यहाँ त इन्टिजर्स भन्ने शब्द कहीँ युजै गरेको छैन सो हामीले इन्टिजर्स भन्ने नसम्झिकिन रियल नम्बर्स जुनै पनि लिन सक्छौँ सर भनेपछि x इज यहाँ के भयो त x को रेन्ज 2 र 5 को बिचमा भनेको अर्थ x को रेन्ज 2 र 5 को बिचमा भनेको यो 5 भयो र यो 2 भयो भने यहाँ बिचमा x छ नि त सो x त कुनै पनि रियल नम्बर हुने भयो यो त 2.01 पनि त हुने भयो नि हाम्रो x को भ्यालु हैन 2.01 पनि हुन सक्यो हाम्रो x को भ्यालु 4.99 पनि त हुन सक्यो नि हैन सो इन्टिजर्स नभनेपछि हामीले सबै भ्यालु लिन सक्छौं ठीक छ सो हाम्रो एन्सर चाहिँ हिजोको भन्दा डिफरेन्ट हुन्छ है बिकज इन्टिजर्स युज गरेका छैन है यहाँ शब्द सो हामीले जुनै पनि भ्यालु युज गर्छौं जब इन्टिजर्स युज गर्दैन नि त्यसकारण त्यो बेला चाहिँ हामीले यसलाई इक्वल टु मानेरै पनि गर्दा हुन्छ के यो गर्न हुन्छ जस्तो एउटा दियो 2 is less than x is less than 5 अर्को 3 is less than y is दुईटै 5 छ हैन 3 is less than y is less than 5 ठीक छ ल दुईटै 5 नै छ हैन अब हामीलाई चाहिँ के भन्छ which of the following describes x minus y भनेपछि एउटा x minus y को हामीलाई स्मलेस्ट भ्यालु हामीले पत्ता लगाउनु पर्यो र अर्को x minus y को ग्रेटेस्ट भ्यालु पत्ता लगाउनु पर्यो ठीक छ अब हामीले मिनिमम x minus y खोज्यौं भने है सो मिनिमम x minus y खोज्ने हो भने हामीलाई चाहिन्छ मिनिमम x भनेको यहाँ लेखौं x चाहिँ मिनिमम भ्यालु माइनस y चाहिँ म्याक्सिमम भ्यालु सो मिनिमम x minus y चाहिन्छ भने यो त x ठुलो भ्यालु चाहिँ मिनिमम चाहियो y भ्यालु चाहिँ म्याक्सिमम चाहियो सो x को भ्यालु मिनिमम कति हो 2 र y को भ्यालु म्याक्सिमम कति हो 5 भन्छ कति आयो त -3 ठीक छ अब फेरि म्याक्सिमम x minus y चाहिएको छ भने म्याक्सिमम x minus y चाहिएको छ भने चाहिँ यहाँ x चाहिँ म्याक्सिमम लिनु पर्यो हैन कुरो त हिजोकै हो हैन कुरो चाहिँ हिजोकै हो मैले चाहिँ इन्टिजर सम्झेर यहाँ डिफरेन्ट भ्यालुज लिदिए तर यहाँ चाहिँ सेम भ्यालुज लिन पाइयो क्या बिकज इन्टिजर्स को कुरा गरेको छैन सो त्यसकारणले गर्दाखेरि चाहिँ सेम भ्यालुज लिन पाइयो सो यो गर्दाखेरि x म्याक्सिमम छ 5 र y मिनिमम छ 3
गर्दाखेरि कति आयो त 2 भनेपछि x - y मिनिमम चाहिँ -3 हुनु पर्यो र म्याक्सिमम चाहिँ कति हुनु पर्यो 2 हुनु पर्यो ठीक छ सो मिनिमम x - y कति आयो -3 र म्याक्सिमम x - y चाहिँ कति आयो त 2 आयो त्यसकारणले हाम्रो करेक्ट एन्सर चाहिँ ए हुने भयो है मैले हिजो चाहिँ इन्टिजर्स सम्झेर गर्दाखेरि हाम्रो एन्सर आएको थिएन सो इन्टिजर्स डिस्क्राइब गरेको छैन भने चाहिँ हामीले यहाँ जे भ्यालु दिएको छ मिनिमम र म्याक्सिममको लागि त्यही भ्यालु युज गर्न सकिन्छ बिकज 2 इज लेस देन x आई मिन x इज ग्रेटर देन 2 भनेको त 2.001 पनि त लिन सक्यो नि त हो सो रियल नम्बर हो त्यो पनि सो त्यो पनि लिन पाइयो सो त्यसकारणले हामीले सेम भ्यालुजलाई लिएर सल्भ गर्न पाइयो सो त्यसो गर्दा चाहिँ हाम्रो एन्सर मिल्छ यो हिजो चाहिँ हामीले इन्टिजर्स मानेको थियो त्यसलाई इग्नोर गर्नु होला है अब त्यति त क्वेसनमा इन्टिजर इफ x एन्ड y आर इन्टिजर्स भनेर एड गर्नुभयो भने चाहिँ मेरो हाम्रो हिजो गरेको एन्सर पनि करेक्ट छ तर इन्टिजर्सको कुरो गरेको छैन सो त्यस केसमा चाहिँ हाम्रो एन्सर यसरी गर्नु पर्यो ठिक छ नेक्स्ट पनि यसमै है यसमै अर्को पनि एउटा खालको क्वेसन छ है त्यो पनि डिस्कस गरिहाल्नु ल यो क्वेसन चाहिँ हिजो गरेको थिएन हैन यहीसँग सम्बन्धित क्वेसन यहीसँग सम्बन्धित क्वेसन चाहिँ के थियो भन्दाखेरि अर्को एउटा गरौँ 9 नम्बर if -7 is less than x less than equal to x is less than equal to 7 and 0 is less than equal to y is less than equal to 12 the greatest possible value भन्दैछ है the greatest possible value the greatest possible value of y minus x is the greatest possible value of y minus x is the greatest possible value of y minus x is a मा छ 5 b मा चाहिँ 4 c मा छ 3 र d मा छ 2 ठीक छ अब यहाँ भन्दैछ ग्रेटेस्ट पोसिबल भ्यालु अफ y minus x ठीक छ अब यसो गर्दाखेरि चाहिँ यहाँ के गर्नु पर्यो भन्दाखेरि एउटा दिएको छ -7 इज लेस देन इक्वल टु x इज लेस देन इक्वल टु 7 अर्को छ 0 इज लेस देन इक्वल टु y इज लेस देन इक्वल टु 12 अब y minus x हामीले चाहिँ म्याक्सिमम y minus x चाहिएको छ ठीक छ म्याक्सिमम y minus x चाहिएको छ त्यसो गर्दाखेरि चाहिँ हामीलाई चाहियो म्याक्सिमम y अथवा y म्याक्सिमम यहाँ चाहियो y म्याक्सिमम y maximum minus x minimum y maximum minus x minimum अब y maximum त 12 हो थाहा छ हामीलाई तर हामीले यहाँ x minimum लियौं भने नि x minimum लियौं भने चाहिँ यहाँ के हुने भयो यहाँ माइनस अफ -7 हुने भयो त्यो गर्दाखेरि त 12 + 7 भनेको 19 हुने भयो ठीक छ सो डिफरेन्स चाहिँ के भयो त यो त ग्रेटेस्ट पोसिबल भ्यालु भन्दाखेरि त 19 आउने भयो या त अप्सनमा छैन सो यसको कारण चाहिँ के भन्दाखेरि चाहिँ यो हामीले चाहिँ पोजिटिभ भ्यालु चाहियो हामीलाई ग्रेटेस्ट म्याक्सिमम भ्यालु अफ y minus x खोज्दाखेरि चाहिँ यो नेगेटिभ भ्यालु आएकोले गर्दाखेरि चाहिँ यहाँ हाम्रो नमिलेको ठीक छ त्यसकारणले अब यहाँ हामीले के गरिदिनु पर्यो पोजिटिभ भ्यालु लिदिनु पर्यो कति लिदिनु पर्यो पोजिटिभ भ्यालु लियो भने 12 - 7 कति आउँछ त 5 आउँछ कति आउँछ 5 सो नेगेटिभ भ्यालु लिने होइन पोजिटिभ भ्यालु नै लिनु पर्यो त्यो गर्दाखेरि चाहिँ हाम्रो एन्सर कति हुने भयो 5 सो हाम्रो एन्सर चाहिँ कति हुने भयो त 5 सो y minus x को भ्यालु कति आउने भयो त 5 आउने भयो कति त y minus x को भ्यालु 5 ठीक छ सो यो चाहिँ यहाँ चाहिँ हामीले विचार गर्नु पर्यो कि जब हामी ग्रेटेस्ट भ्यालु लिन्छौं नि हामीले यहाँ नेगेटिभ भ्यालु लिनु भएन पछाडीको नेगेटिभ भ्यालु लिनु भएन पोजिटिभ भ्यालु लिनु पर्यो है यो नम्बर चाहिँ पोजिटिभ नम्बर हुनु पर्यो ठीक छ त्यसो गर्दाखेरि हाम्रो एन्सर कति आउँछ 5 आउँछ ठीक छ नेगेटिभ भ्यालु लियो भने हाम्रो एन्सर मिल्दैन अब अर्को पनि एउटा हिजोकै क्वेसन छ त्यसमा पनि इरर छ त्यसमा पनि इन्टिजर्स भनेको रहेन रहेछ त्यहाँ पनि एउटा गल्ती भएको छ त्यो पनि हेरिहालौँ है नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसनमा चाहिँ यो पनि इन्टिजर्स नभनेको क्वेसनमा इफ 3x plus y is less than 4 and x is greater than 3 which of the following is true भन्छ सो अप्सन ए मा छ
y इज लेस देन -5, b मा y इज लेस देन -10, c मा x इक्वल्स टु y र d मा x इज लेस देन 3। ठीक छ, हाम्रो यो छ कन्डिसन। ठीक छ, यसमा चाहिँ अब इन्टिजर्स नभनेकोले गर्दाखेरि है, यहाँ x र y चाहिँ इन्टिजर्स भनेको हिजोको एन्सर ठीक छ, तर यो क्वेसन्समा इन्टिजर्स कहीँ पनि भनेको रहेन रहेछ है। सो इन्टिजर्स नभन्दाखेरि कुनै पनि रियल नम्बर लिन सक्यो। सो x इज ग्रेटर देन 3 भन्दाखेरि 3.001 पनि लिन पाइयो क्या x को। सो हाम्रो एन्सर चाहिँ इन्टिजर्स नभन्दा चाहिँ डिफरेन्ट हुन्छ है। सो इन्टिजर्स नभन्दाखेरि अब के गर्नु पर्यो त, यसलाई x इक्वल्स टु 3 नै मानिदिने। ठीक छ, अनि यतापट्टि यो लिनुहोस् 3x प्लस y इज लेस देन 4। सो 3 को भ्यालु हालिदिनुहोस्, x को भ्यालु 3 हालिदिनुहोस्, प्लस y इज लेस देन 4, 9 प्लस y इज लेस देन 4, y भनेको इज लेस देन 4 माइनस 9 भनेको y इज लेस देन -5। सो हाम्रो एन्सर चाहिँ के हुने भयो त, y इज लेस देन -5, y इज लेस देन -5। ठीक छ, y इज लेस देन -5। ठीक छ, यसरी गर्दाखेरि हाम्रो एन्सर कति हुने भयो त, ए हुने भयो, ए हुने भयो। ल विजयजीले कसरी +7 भन्दै हुनुहुन्छ, कसरी +7 भन्दाखेरि y माइनस x को ग्रेटेस्ट भ्यालु, या अब हामीले जानेको त x मिनिमम भनेको त -7 हो नि त हैन। सो -7 लियौँ भने त यहाँ 19 आउने भयो क्या, -7 गर्दाखेरि 19 आउने भयो। हाम्रो अप्सनमा 90 नै छैन। ठीक छ, हाम्रो अप्सनमा 90 नै छैन। सो हामीले यसलाई के गरिदिउँ त भन्दाखेरि चाहिँ पोजिटिभ डिफरेन्स, पोजिटिभ भ्यालुजको डिफरेन्स मानिदिएको है। सो पोजिटिभ भ्यालुजको डिफरेन्स मान्दाखेरि चाहिँ हाम्रो एन्सर मिल्ने भयो। सो त्यस कारणले हामीले यो राखिदिएको, किन भन्दाखेरि x को भ्यालु त के हुन सक्ने भयो, x को भ्यालु त -7 -6 -5 -4 -3 -2 -1 0 1 2 3 4 5 6 7 x को भ्यालु त यी मध्ये जुनै पनि हुन सक्ने भयो, इन्टिजर्सै मान्दा पनि हैन। अब y को भ्यालु पनि, y को भ्यालु मान्दा पनि 0 1 2 3 4 5 6 7 8 9 10 11 12। ठीक छ, सो इन्टिजर चाहिँ मान्दा पनि हाम्रो भ्यालु यी पनि हुन सक्यो, यो भन्दा अरु रियल नम्बर पनि हुन सके हैन। यहाँ बीचमा यसो गर्दियौ, बीचमा यसो यस्तो यस्तो गर्दियौ, ल बीचमा यस्तो गर्दियौ, कुनै पनि रियल नम्बर हुन सक्यो, किनकि इन्टिजर भनेको त छैन। ठीक छ, अब ग्रेटेस्ट तपाईले भने जस्तो विजयजी यस्तै हो, यसको ग्रेटेस्ट पोसिबल भ्यालु भनेको त यो 12 म्याक्सिमम हुनु पर्यो, x कति हुनु पर्यो त -7 हुनु पर्यो। सो हाम्रो एन्सर चाहिँ 12 + 7 चाहिँ के भन्यो त हामीले 19 हुनु पर्ने, तर अप्सनमा यहाँ हामीले 19 नै दिएको छैन। सो अप्सनमा हामीले 19 नै नदिएपछि हामीले के गर्दियौ भन्दाखेरि यसलाई चाहिँ सायद यसरी दिएको हुनु पर्यो खासमा चाहिँ y माइनस यो x मोडुलस फर्ममा दिनुपर्ने, तर यो उत्तर चाहिँ के हाम्रो फेरि 19 त अप्सनमै छैन। सो 19 अप्सनमै नभएपछि हामीले के गर्दियौ त भन्दाखेरि चाहिँ यसलाई पोजिटिभ भ्यालुजमा हामीले मान्दियौ। ठीक छ, हामीले चाहिँ यसलाई चाहिँ पोजिटिभ भ्यालुमा मानिदिएको, 12 - 7 भनेको 5। अब यो गर्दाखेरि मात्रै एन्सर मिलिरहेको छ है, यो गर्दा मात्रै हाम्रो एन्सर मिलिरहेको छ। तर खास हाम्रो एन्सर चाहिँ 12 र -7 को डिफरेन्स चाहिँ 12 र -7 को डिफरेन्स 90 नै हो हाम्रो उत्तर। अब हाम्रो उत्तर अप्सनमा छैन, चाहिँ कसो गर्दा उत्तर मिल्ने भन्दाखेरि यो पोजिटिभ डिफरेन्स लिँदै, यो पोजिटिभ यो x मिनिमम चाहिँ पोजिटिभ भ्यालुज लिँदै चाहिँ हामीले 5 भनिदिएको है, किनकि 2 3 4 5 मा हाइएस्ट त 5 नै छ। दिएको अप्सन मध्ये ग्रेटेस्ट कुन छ त 2 3 4 5 हैन, 2 3 4 5 मा सबैभन्दा ग्रेटेस्ट डिफरेन्स कति भयो त 5 छ, त्यसकारणले 5 लेख्दिएको है। ठीक छ, उत्तर हाम्रो 1900 हो, उत्तर हाम्रो 1900 हो। सो यो लिँदाखेरि पनि कति हुने भयो त भन्दाखेरि यो चाहिँ कति हुने भयो त 5। तर खास क्वेशन उत्तर चाहिँ खास क्वेशन चाहिँ यस्तो हुनुपर्ने हो, द लिस्ट पोसिबल भ्यालु अफ y - x, यो भनेको भए चाहिँ हैन। लिस्ट भनेको त फेरि बेग्लै हुन्थ्यो, फेरि यहाँ लिस्ट पनि हाल्न पाइएन। यहाँ लिस्ट हाल्यो भने पनि फेरि यहाँ मिनिमम y लिनुपर्छ, मिनिमम y भनेको 0 भयो हैन। यता फेरि म्याक्सिमम लिनु पर्यो,
यता फेरि म्याक्सिमम लिनु पर्यो। सो 0 - 7 भन्दाखेरि फेरि अर्को डिफरेन्स आयो। सो यहाँ दिएको अप्सन यसलाई पनि योले पनि हामीलाई सुख दिएन क्या। यहाँ ग्रेटेस्टै भए पनि हाम्रो उत्तर चाहिँ -90 नै हो, तर +19 हो हाम्रो उत्तर। हाम्रो उत्तर +90 नै हो, तर 2 3 4 5 दिएको अप्सन मध्ये सबभन्दा ठुलो भ्यालु कुन छ त? 5 छ। त्यसकारणले 5 लिदिएको। यसरी मान्दा पनि भयो है, यसरी मान्दा पनि भयो। ठिक छ, यही नगरे पनि भयो। तपाईले माइनस गर्नुभयो भने पनि 1900 आयो। ल 1900 आयो, तर अप्सनमा 19 छैन नि त। दिएको मध्ये सबभन्दा ठुलो कुन छ त? 5 छ। म्याक्सिमम त 19 सम्म जान सक्छ। म्याक्सिमम डिफरेन्स यसरी बुझौँ न, म्याक्सिमम डिफरेन्स 19 सम्म जान सक्छ। दिएको मध्ये म्याक्सिमम कुन छ? 5 छ भने चाहिँ यही लिदिनु पर्यो, अरु अप्सन छैन। ठिक छ, यसलाई यसरी लिदिउँ है त। सो अब तर हाम्रो बाइ द बुक सोलुसनमा चाहिँ यसै गरिदिएको छ। अब यहाँ 12 + 7 नै गरिदिएर अनि 5 डिफरेन्स यसरी नै निकालिदिएको छ है। सो यसरी नै निकालिदिएको छ। बाइ द बुक्समा चाहिँ सोलुसन यस्तै गरिदिएको छ, 12 - 7 5। ठिक छ, तर यो त तपाईँले भन्नुभयो जस्तो एउटा क्वेसन तपाईँले एउटा रेज के गर्नुभयो भन्दाखेरि कसरी भन्दाखेरि चाहिँ त्यति लजिकल त खासै हुँदैन होइन। तर के भन्दाखेरि यो पोजिटिभ 7 लिँदाखेरि पनि एन्सर 5 आइरहेको छ। सो त्यही अनुसार मिलिरहेको छ। अर्को तपाईँले लजिक राख्दाखेरि चाहिँ म्याक्सिमम 19 सम्म जान्छ, म्याक्सिमम 19 सम्म जान्छ। यी मध्येको म्याक्सिमम 5 छ। सो हाम्रो एन्सर 5। यसरी पनि हामीले लजिक लगाउन सक्यौँ है त यो क्वेसनमा चाहिँ। ल यति गरिसकेपछि हामीले इनइक्वालिटिजको क्वेसन्सहरू चाहिँ हामीले कम्प्लिट गऱ्यौँ है। सो हिजोको क्वेसनमा थप 1-2वटा क्वेसन चाहिँ हामीले इनइक्वालिटिजमा गऱ्यौँ र अलिकति बेसिक्सदेखि सिक्ने प्रयास गऱ्यौँ। आशा छ तपाईँलाई बुझ्नुभयो होला। के छ विजयजी, सेटिस्फाइड हुनुभयो? सेटिस्फाइड हुनुभयो 9 नम्बरमा? ठिक छ, हाम्रो उत्तर 90 नै हो, तर दिएको 2 3 4 5 मा ग्रेटेस्ट 5 भयो है। अप्सन अनुसार 5 त्यही लिए पनि भयो है। यसरी नै बुझे पनि भयो। ल अब यति सक्यौँ इनइक्वालिटिज। अब अलिकति हामीले हिजोको म्याट्रिक्सको क्वेसनहरू गर्दै थियौँ, त्यो अलिकति एक ठाउँमा छोडेको थियो, त्यसलाई पनि हामीले गरौँ है त। त्यसलाई पनि गरौँ र त्यसलाई पनि सकौँ। ओके, हिजो हामीले लास्ट पार्ट गर्दै थियौँ। त्यसमा चाहिँ के थियो भन्दाखेरि इफ ए इज इक्वल्स टु विजयजी यसमा यो त्यति चित्तो बुद्धो एन्सर जस्तो सुनिँदैन होइन। सो डिफरेन्स त हामीले पढे एन्सर त्यही नै हो होइन। फेरि मैले त्यसलाई रिपिट गरेँ, डिफरेन्स चाहिँ 90 नै हो तपाईँले भन्नुभयो जस्तो, तर छैन नि त अप्सनमा भनेपछि म्याक्सिमम 5 अब त्यही लिने। अब अरू त केही उपाय छैन है। ल अब हिजोको म्याट्रिक्सबाट म सुरु गरेँ है। ल हिजोको म्याट्रिक्समा हामी कहाँ पुगेको थियौँ भन्दाखेरि इफ ए इज इक्वल्स टु 1 0 0 1 फाइन्ड ए मा थियो a², बी मा थियो a⁴ र सी मा थियो a² + 2a। ल यो छ है। ल सो यसो गर्दाखेरि 1 0 0 1 छ नि होइन। 1 0 0 1 ए भनेको 1 0 0 1 भयो भने a² भनेको त के हो? a² भनेको ए को यो यसको स्क्वायर होइन है। म्याट्रिक्समा स्क्वायरिङ हुँदैन है, त्यो बुझिराख्नुपर्छ हामी सबैजनाले। म्याट्रिक्समा स्क्वायरिङ गर्न मिल्दैन, म्याट्रिक्समा मल्टिप्लाई गर्ने हो भनेको 1 0 0 1 × 1 0 0 1। तपाईँले पक्कै पनि हिजो म्याट्रिक्समा रिभाइज गर्नुभयो होला म्याट्रिक्स मल्टिप्लिकेसन गर्दाखेरि। सो त्यही मल्टिप्लिकेसन के भन्दा यो रोले कलमलाई मल्टिप्लाई गर्ने 1 × 1 1 + 0 × 0 0, फेरि 1 × 0 0 + 0 × 1 0, 0 × 1 0 + 1 × 0 0, फेरि 0 × 0 0 + 1 × 1 1 भने के नि आयो त? 1 0 0 1 1 0 0 1 आयो होइन। सो a² गर्दाखेरि पनि कति नै आउँछ त?
1 कति नै आउँछ त 1001 नै आउँछ। यो आइडेन्टिटी म्याट्रिक्स हो नि, यो त होइन। 1001 भनेको के हो? आइडेन्टिटी म्याट्रिक्स। यो आइडेन्टिटी म्याट्रिक्सले हामीले 1 जस्तो बुझ्नुपर्छ क्या। सो ए स्क्वायर 1 स्क्वायर गरे पनि 1 नै आउँछ, 1 क्युब गरे पनि 1 नै आउँछ, 1 पावर 5 गरे पनि के आउँछ? 1 नै आउँछ होइन। सो त्यस्तै यो ए स्क्वायर गरे पनि कति नै आउँछ? 1001 नै आउँछ। ए को पावर 5 गरे पनि के नै आउँछ? 1001 नै आउँछ। ठिक छ, यसमा केही फरक परेन। अब ए स्क्वायर प्लस 2ए चाहिँ कति आउँछ? ए स्क्वायर प्लस 2ए चाहिँ कति आउँछ भन्दाखेरि 1001 प्लस 2 ब्र्याकेट 1001। यो भनेको कति हुने भयो? 1001 प्लस यो भनेको 2002 गर्दाखेरि कति हुने भयो त? 2 + 1 3003 3003। ठिक छ, 3003। ठिक छ, भनेको यो ए स्क्वायर प्लस 2ए को भ्याल्यु हुने भयो है। ए स्क्वायर प्लस 2ए को भ्याल्यु। अब अर्को पनि क्वेसन छ। अब यहाँ चाहिँ अलिक डिफरेन्ट छ है, अलिक यहाँ डिफरेन्ट छ। जस्तो अर्को क्वेसन चाहिँ के भन्दैछ भन्दाखेरि इफ b is equals to 2002 find. If b is equals to 2002 find है। एउटा छ b स्क्वायर भनेको के भयो त? b into b हैन। सो यो गर्दाखेरि कति हुन्छ? 2002। यसको उत्तर कति आउँछ त? 2 2 जा 4 4004 आउने भयो। यसको यहाँ देखिएन है, यो देखिएन है। यो भनेको कति भयो? यो भनेको 4004 बी स्क्वायर भनेको कति आउने भयो? 4004। अब यहाँ बी क्युब पनि भन्दैछ। बी क्युब अब यसको प्याटर्न बुझ्नुपर्छ है। पहिले एकचोटि म गरेर देखाइदिन्छु, त्यहाँदेखि तपाईँले प्याटर्न बुझिहाल्नुहुन्छ। बी क्युब भनेको त बी स्क्वायर इन्टु बी हो। यो भनेको कति आयो? भनेको 4004 इन्टु बी भनेको त 2002। अब यसलाई मल्टिप्लाई गर्नुभयो भने कति हुन्छ? 8008 आउँछ। ठिक छ, भनेपछि हेर्नु त बी स्क्वायर गर्दाखेरि यो 2 को स्क्वायर आयो, बी क्युब गर्दाखेरि 2 को क्युब आयो, हो कि हैन? भन्नुहोस् त, यही हो नि हैन? सो सी मा भनिदिरहेको छ बी को पावर 5, बी को पावर 5 यहाँ देखिन्छ नि हैन? सो बी पावर 5 भयो भने के लेख्नु पर्यो त? 2 को पावर 5 002 को पावर 5 आउने भयो। 2 को पावर 5 भनेको कति हो? 32 हो। हाम्रो एन्सर के हुने भयो त? 32 सो यहाँ जति भ्यालु भनेको त 2 भने जस्तो लेखेको क्या। यो आइडेन्टिटी म्याट्रिक्समा यो डायगोनल म्याट्रिक्स 2 2 हालेको छ नि, मतलब यो भ्यालु भनेको 2 हो भन्ने सम्झिनु क्या। यो भनेको के हो? 2 × 1 लेखेस्तै हो। सो 2 हो यो। सो बी स्क्वायर गरे भने त 4 आउनु पर्यो, 4004। बी क्युब गरे भने त 8 आउनु पर्यो, 8008। बी पावर 5 गरे भने त 6 कति 32 आउने भयो, 320032 है। यो हुन्छ हाम्रो एन्सर। ल यो भयो मल्टिप्लिकेसन अफ म्याट्रिसेस है त। यो भयो हाम्रो मल्टिप्लिकेसन अफ म्याट्रिसेस। यो भन्दा बाहेक एउटा म्याट्रिक्स लिउँ है त। ए एउटा म्याट्रिक्स लिउँ है। ए भन्ने म्याट्रिक्स छ 3 2 1 5। ठिक छ, अब यसको एडजोइन्ट निकाल्नु है, सरी यसको डिटर्मिनेन्ट निकाल्नु है त। डिटर्मिनेन्ट हिजो हामीले सिकिसकेको छ। डिटर्मिनेन्ट कसरी निकाल्ने? 3 5 1 2। डिटर्मिनेन्ट भनेको एडी माइनस बीसी, हामीले हिजो कुरा गरेको होइन। एडी माइनस बीसी भनेको 3 × 2 माइनस 1 × 5 भनेको कति आयो? 1 आयो। डिटर्मिनेन्ट भनेको कति आयो? 1। डिटर्मिनेन्ट भनेको 1। अब अर्को भनेको 1 नै भयो। सो डिटर्मिनेन्ट भनेको 1 आयो। अब यसको एडजोइन्ट चाहिँ कसरी निकाल्छौँ हामी? एडजोइन्ट भनेको चाहिँ एडजोइन्टमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो म्याट्रिक्सको यो र यो चाहिँ हामीले ठाउँ रिप्लेस गरिदिन्छौँ। यसको र यसको 3 को ठाउँमा 2 आउँछ, 2 को ठाउँमा 3 आउँछ है। एडजोइन्ट ध्यान दिएर सुन्नुहोस् है। यसको फर्मुला पनि म यता लेखिदिन्छु। यसको फर्मुला चाहिँ के हुन्छ एडजोइन्टमा भन्दाखेरि यसको फर्मुला के हुन्छ भन्दाखेरि
यदि म्याट्रिक्स ए भनेको एबीसीडी छ भने चाहिँ यसको एडजोइन्ट अफ ए चाहिँ के हुन्छ? एडजोइन्ट अफ ए भनेको चाहिँ यो ए र डी को ठाउँ चेन्ज हुन्छ, यो डीए हुन्छ र यो बाँकीको साइन चेन्ज हुन्छ। ठिक छ। सो ए को ठाउँमा डी आउँछ, बी नेगेटिभ हुन्छ अथवा साइन चेन्ज हुन्छ, सी को पनि साइन चेन्ज हुन्छ र डी को ठाउँमा चाहिँ के आउँछ? ए आउँछ है। त्यस्तै यो 3 2 लाई मैले यो ठाउँ प्लेसेस स्विच गर्दै मैले 3 2 को ठाउँमा 2 3 भयो, 5 लाई नेगेटिभ बनाइदिए, 1 लाई पनि नेगेटिभ बनाइदिए। अब कहिलेकाहीँ ए इन्भर्स पनि हुन सक्छ है। ए इन्भर्स को फर्मुला चाहिँ के हुन्छ? ए इन्भर्स को फर्मुला चाहिँ 1 अपन डिटर्मिनेन्ट टाइम एडजोइन्ट हुन्छ, एडजोइन्ट अफ ए। ठीक छ। 1 अपन डिटर्मिनेन्ट, यसको डिटर्मिनेन्ट कति छ? 1/1 र एडजोइन्ट कति भयो त? यो 2 - 5 - 1 3। अब यो 1/1 भनेको त 1 नै हो। सो हाम्रो फाइनली ए इन्भर्स कति आयो? 2 - 5 - 1 3। ठीक छ। यो आयो ए इन्भर्स। ठीक छ। अब ए र ए इन्भर्स मल्टिप्लाई गर्यो भने के हुन्छ हैन? अब यो हेरौँ, व्हाट हैपेन्स व्हेन टु मैट्रिक्स मल्टिप्लाई इच अदर, टु इन्भर्स मैट्रिसेस मल्टिप्लाई इच अदर भनेको इफ भन्यौ a is equals to 3 5 1 2 and b is equals to a भ्यालु लिँदै मैले 2 - 5 - 1 3, what will be the value of ab? What will be the value of ab? ab को भ्यालु चाहिँ कति हुन्छ? ab को भ्यालु चाहिँ कति हुन्छ है? ab को भ्यालु कति हुन्छ भन्दाखेरि ab भनेको 3 5 1 2 र 2 - 5 - 1 3। ठीक छ। यो गर्दाखेरि यो कति हुने भयो त? 3 2 जा 6 - 5 - 15 + 15 2 - 2 - 5 + 6। यो सल्भ गर्दा कति हुने भयो त? 1 0 0 1। सो कति आउने भयो त? AB को भ्यालु कति आयो त? आइडेन्टिटी म्याट्रिक्स आयो। भनेपछि इफ A and B आर इन्भर्स टु इच अदर, त्यस्तो छ भने के हुने भयो त? AB को भ्यालु कति हुने पर्यो? जहिले पनि AB इक्वल्स टु आइडेन्टिटी म्याट्रिक्स। सो द प्रोडक्ट म्याट्रिक्स अफ टु इन्भर्स म्याट्रिक्सेस इज अलवेज आइडेन्टिटी म्याट्रिक्स है। यो यस्तो हुने भयो। AB इज अलवेज इक्वल टु आई। अब यसमै एउटा क्वेसन थप यसमा गरौँ, जस्तो एक क्वेसन मिलाउँ ल, एक क्वेसन मिलाउँ। जस्तो if A is equals to x 5 1 2 and B is equals to 2 - 5 - 1 x, find are inverse to each other, find the value of x, भन्यो भने चाहिँ के गर्नु पर्यो? यहाँ पनि AB इक्वल्स टु आई नै गर्नु पर्यो। सो यो मल्टिप्लाई गर्नु पर्यो x 5 1 2 टाइम्स 2 - 5 - 1 x इक्वल्स टु 1 0 0 1। यो गर्यो भने 2x - 5 र यो -5x + 5x हुने भयो, 2 - 2 हुने भयो र यो -5 + 2x यो हुने भयो इक्वल्स टु 1 0 0 1। अब यो इक्वेट गर्दाखेरि के आयो त? यो इक्वेट गर्दाखेरि यो भ्यालु र यो भ्यालु त सेम हुनुपर्छ। 2x - 5 इक्वल्स टु 1, 2x इक्वल्स टु 6, x इक्वल्स टु 3। यसरी हामीले x को भ्यालु हामीले निकाल्न सक्ने भयो है त। x को भ्यालु हामीले यसरी निकाल्न सक्ने भयो। ल ठीक छ। यो भयो इन्भर्स म्याट्रिक्स सम्बन्धी हाम्रो केही डिस्कसन है। अब म अझ एक दुईवटा क्वेसन लिन्छु म्याट्रिसेसबाट।
हुन त हामीले धेरै कुरा गरिसकेको रहेछ। ल एउटा क्वेशन गरौँ यहाँबाट। तपाईहरुलाई है त यो क्वेशन, ल तपाईहरु ट्राई गर्नुस् त। इफ a is equals to x0 0 1 and a square is identity matrix, the value of x is the value of x is option A मा 1, option B मा 2, option C मा 0, option D मा 3। ल तपाईहरु यसको आन्सर लेख्नुस् त। ल तपाईहरुको लागि यो यसको आन्सर के होला? तपाईहरुबाट आओस् त। तपाईहरुबाट यसको आन्सर आओस्। तपाईहरुबाट आओस् यसको आन्सर। आयो छैन? ओके ल मै गरेँ है त, मै गरेँ। सो यहाँ के दिएको छ त, ए को भ्यालु दिएको छ ए स्क्वायर इज एन आइडेन्टिटी म्याट्रिक्स भन्छ। ए स्क्वायर भनेको आई, ए स्क्वायर भनेको ए इन्टु ए भनेको आई भयो। यो भनेको x001 टाइम्स x001 इज इक्वल्स टु आइडेन्टिटी म्याट्रिक्स भनेको 1001 हैन, 1001। यसो गर्दाखेरि कति हुन्छ त? यो भनेको x स्क्वायर हुन्छ, यो भनेको 001 हुन्छ। त्यो गर्दाखेरि इक्वल्स टु 1001 भनेको त यहाँबाट के थाहा भयो त? x स्क्वायर भनेको 1 भयो नि त। x भनेको कि त प्लस माइनस 1 दिनु पर्यो कि त एन्सर 1 नै हुनु पर्यो। अब अप्सन अनुसार है, प्लस माइनस दिन्छ भने दुईटै गर्ने, नभए 1 एन्सर लेखे पनि भयो। ल यो भयो। ल लगभग हामीले चाहिँ म्याट्रिक्सबाट चाहिने कुराहरू सबै एन्सर लेखिसक्यो। 0 हुँदैन एन्सर, 0 हुँदैन। यहाँ हेर्नुहोस् त, ए स्क्वायर यो भनेको ए स्क्वायर भनेको ए इन्टु ए हो नि त। यो मल्टिप्लाई गर्नुहोस् त, एक्स स्क्वायर प्लस 0 हुन्छ। यो एक्स स्क्वायर 001 आउँछ है। सो यो गर्दाखेरि एक्स स्क्वायर भनेको 1 आउँछ। एक्स को भ्यालु प्लस माइनस 1 हुन्छ है। ल अब यति गर्दाखेरि लगभग हामीलाई चाहिँ म्याट्रिक्स इनइक्वालिटिजको लागि चाहिँ इनफ प्रिपरेसन भयो जस्तो लाग्छ मलाई। इनइक्वालिटिजहरुमा अब
इनइक्वालिटिजको पनि रेन्ज हेर्नु पऱ्यो, कतिको लेभलको क्वेसन हेर्नु पऱ्यो। अब इनइक्वालिटिज अब त्यो जीम्याट लेभलको क्वेसनहरू हेर्नु थाल्यो भने अलिक धेरै नै डिफिकल्ट हुन्छ है। सो ठिकैको लेभलको हेर्दाखेरि हामीले गरेको आज गरेको जतिको र लास्ट टाइम गरे जतिको क्वेसन्सहरूमा चाहिँ हामीले क्ल्यारिटी पाउन सक्यौँ भने ठिकै हुन्छ है। सो इनइक्वालिटिज आफैमा अलिकति कन्फ्युजिङ टपिक पनि हो। त्यसमा अझ तपाईँलाई केही कन्फ्युजन छ भने प्लिज ग्रुपमा म छु है। सो फेसबुक ग्रुपमा अझ कुनै क्वेसनलाई चाहिँ अझ इलेबोरेसन चाहियो होइन, अझ एक्सप्लेनेसन चाहियो भने, अझ लजिकको आवश्यकता पर्यो भने त्यहाँ तपाईँले ग्रुपमा मलाई अलिकति सजेसन छोडिदिनु होला। म त्यसमा अझ तपाईँलाई बुझाउने तरिकाले गर्ने प्रयास गर्नेछु, किनभने यो इनइक्वालिटीको चिजै यो टपिकै अलिकति बढी नै कन्फ्युजिङ पनि हुन्छ धेरैजनाको लागि। सो त्यतातिर पनि लागौँ। त्यस्तो केही तपाईँहरूलाई चाहिँ होइन थप केही सोध्नुपर्ने छ, अरू एक्स्ट्रा क्वेसनहरू चाहिँ सोध्नुपर्ने छ इनइक्वालिटीको भने पनि मेसेज पाऊँ है त। आजलाई चाहिँ यति नै गरौँ। सो इनइक्वालिटिज, लिनियर प्रोग्रामिङ र म्याट्रिक्सको हामीले 2 दिन गऱ्यौँ। यसमा अझ थप क्लास चाहिन्छ भन्ने फिल भएर अब नेक्स्ट डे चाहिँ हामी ज्योमेट्री पार्ट सुरु गर्छौँ है त। भोलि हाम्रो क्लास हुँदैन, स्याटरडे पनि क्लास नहोला हाम्रो, एकैचोटि सन्डेदेखि चाहिँ हाम्रो क्लास हुन्छ है त। ल आजलाई यति गरौँ। सन्डे बिहान हुन्छ कि बेलुका हुन्छ तपाईँलाई मेसेज पाउनु होला है। सो नोटिस हेर्नु होला। सो नेक्स्ट क्लास हाम्रो सन्डे मात्र है त। आजलाई यति गरौँ। थ्याङ्क यू, बाई बाई एन्ड नमस्ते।